आदरणीय दर्शकबिन नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा चाहिँ आज म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकबिन, कानुन सम्बन्धीका कुनै पनि प्रश्न जिज्ञासाका लागि यहाँहरूले यो कार्यक्रममा भाग लिन सक्नुहुनेछ। हाम्रो स्क्रिनमा फोन नम्बर दिएको छ, त्यो फोन नम्बरमा यहाँले आफ्नो समस्याहरू के छन्, यहाँलाई बुझ्न के इच्छा छ, कानुन सम्बन्धी के समस्याहरू छन्, यहाँहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। अर्थात् यहाँहरूले त्यहाँबाट जानकारी लिन पनि सक्नुहुनेछ। यो भन्दै आज मैले कार्यक्रम सुरु गर्नलाई यहाँहरूबाट अनुमति पनि लिन चाहेँ। मसँग आज हुनुहुन्छ राजेश टिडिया। उहाँ राष्ट्रिय एचआइभी महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ र उहाँको एउटा सुरुवात भन्ने एउटा संस्था छ, उहाँ त्यहाँको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। मैले उहाँलाई यो कार्यक्रममा स्वागत गरेँ। राजेशजी नमस्कार। नमस्कार। एकदम ठिक। मैले यहाँलाई चाहिँ जसरी अहिले महासङ्घमा यहाँ अध्यक्ष हुनुहुन्छ, हजुर, यो कति सालदेखि यहाँ अध्यक्ष भइरहेको? ओके, म 2019देखि चाहिँ राष्ट्रिय एचआइभी एड्स महासङ्घको अध्यक्षको रूपमा कार्यरत छु। यो के छ, यहाँको संस्थाहरू नेपालभरि छन्? हजुर, कि राष्ट्रिय एचआइभी एड्स महासङ्घ भनेको चाहिँ एउटा यस्तो छाता सङ्गठन हो जुन एचआइभी सङ्क्रमितहरूद्वारा नेतृत्व गरिएको सानो सानो सङ्घ संस्थाहरूबाट चाहिँ जम्मा भएर चाहिँ ठुलो रूपमा चाहिँ महासङ्घको हैसियतमा चाहिँ काम गरिराखेको संस्था हो। यसमा हामी नेपालको लगभग 63 जिल्लामा चाहिँ छौँ। त्यहाँबाट चाहिँ प्रतिनिधित्व गरेर हामीले काम गरिरहेछौँ। यो के हुन्छ, तपाईँको चुनाव पनि हुन्छ? यो चाहिँ महासङ्घ भएको हुनाले महासङ्घको विधान अनुसारै प्रक्रियागत रूपमा चुनाव हुन्छ। निर्विरोध जितेको हो कि चुनावी प्रोसेस के छ तपाईँको? होइन, म चाहिँ पहिलोपल्ट चाहिँ इलेक्सन भएरै जितेको। प्रजातान्त्रिक रूपमा एक प्रकारको चाहिँ खुला रूपमा चाहिँ इलेक्सन भएर यो राष्ट्रिय एचआइभी एड्स महासङ्घको चाहिँ इतिहासमै भएको थिएन। 19मा चाहिँ 2019मा चाहिँ म लगायत मेरो सम्पूर्ण समूह चाहिँ चुनाव भएरै चुनावबाट चाहिँ एकदम प्रजातान्त्रिक र यो गणतान्त्रिक मूल्य र मान्यताको आधारमा हामी चाहिँ खुला रूपमा चाहिँ जितेर चाहिँ इलेक्टेड भएर चाहिँ आएका हौँ। यो लागु पदार्थ जुन प्रयोगकर्ताहरू हुन्छन्, उनीहरूको सिरिन्जबाट चाहिँ त्यही व्यक्तिले चाहिँ अर्को व्यक्तिलाई एउटै सिरिन्जबाट चाहिँ लागु पदार्थ लिने भएको हुनाले चाहिँ बढी एचआइभी सङ्क्रमित हुन्छन् भन्ने कुराहरू आइरहँदाखेरि यहाँले यसलाई कसरी बुझाउनुहुन्छ, मलाई अलिकति बुझाइदिनु। ओके, यसमा अब एचआइभी सङ्क्रमणको विभिन्न प्रक्रियाहरू छ। अब एचआइभी भनेर आफैमा चाहिँ सर्ने चाहिँ होइन, यो एक प्रकारको चाहिँ सङ्क्रमण हुनको लागि तत्त्वहरू चाहिन्छ। त्यसमा चाहिँ सबैभन्दा प्रमुख तत्त्व भनेको लागु पदार्थ प्रयोगकर्ताहरूले जब सुई मार्फत लागु औषध प्रयोग गर्छ, त्यो प्रयोग गर्ने क्रममा चाहिँ उनीहरूले चाहिँ त्यो सुई साटासाट गर्ने अवस्था चाहिँ नेपालमा मात्र होइन, बाहिर पनि धेरैतिर भएको अवस्था। र त्यस्तो अवस्थामा यदि एचआइभी सङ्क्रमित व्यक्तिले प्रयोग भइसकेको सुई अर्को व्यक्तिले चाहिँ प्रयोग गर्यो भने त्यहाँबाट सङ्क्रमण हुने अवस्था हो। यहाँलाई जस्तो अहिले यहाँ सङ्घको अध्यक्ष भएकै हिसाबले चाहिँ सबैभन्दा बढी चाहिँ कसरी सरेका छन्, जस्तो कुन अवस्थामा चाहिँ यो सङ्क्रमण भएको छ भन्ने खालको कुरा हामीले लिन चाहेँ। सङ्क्रमणको अवस्था भन्दा नेपालको कुरा गर्ने हो भने चाहिँ अब पहिला चाहिँ साइन्टिफिकली चाहिँ क्लिनिकली कसरी सर्छ भन्ने कुरा। यसमा सर्ने भनेको चाहिँ असुरक्षित यौन सम्पर्क र त्यस्तै आएर यो सुई असुरक्षित सुई सङ्क्रमण भएको सुई तथा अरू औजारहरू र त्यस्तै आएर चाहिँ पहिलाको रूपमा हेर्दाखेरि चाहिँ गर्भवती महिलाले सङ्क्रमित गर्भवती महिलाले चाहिँ जन्मिने शिशुमा सर्ने चाहिँ प्रक्रियाहरू यिनै हुन्। तर अब नेपालको सन्दर्भमा कुरा गर्ने एचआइभी सर्नुको प्रमुख कारण के भने गरिबी हो कि, किन भन्दाखेरि नेपालको प्रमुख जनशक्ति चाहिँ बेरोजगारी अनि चरम आर्थिक अभाव र गरिबीले गर्दाखेरि चाहिँ बाहिर गएर चाहिँ आप्रवासी भएर काम गर्नुपर्ने अवस्था छ। नेपालभित्रै भए पनि एउटा ठुलो सहरबाट अर्को सानो सहर अथवा सानो सहरबाट ठुलो सहरमा आएर चाहिँ त्यहाँ माइग्रेसनको रूपमा चाहिँ काम गर्ने अवस्था छ। किन भनेपछि गरिबी घरमा परिवारमा लालन पालन र पोषणको चाहिँ जिम्मेवारी निभाउनको लागि आउने क्रममा चाहिँ त्यहाँ विभिन्न खालको चाहिँ रिस्क बिहेभियरहरू जसले चाहिँ एचआइभीको सङ्क्रमण गर्छ, असुरक्षित यौन सम्पर्क गर्न पुग्छन्, त्यही बेलामा चाहिँ लागु औषध प्रयोग गर्न पुग्छन् अनि त्यहाँ अन्जानमै तिनीहरू चाहिँ सङ्क्रमित भइराखेको अवस्था हो। नेपालको सन्दर्भमा अहिले पनि त्यो अवस्था बरकरारै छ। त्यसले गर्दाखेरि चाहिँ एउटा एचआइभी सर्नुको चाहिँ क्लिनिकल कुरामा चाहिँ सङ्क्रमित व्यक्तिले प्रयोग गरेको
औजारहरू त्यस्तै सुई साटासाट गर्ने भयो, त्यस्तै असुरक्षित यौन सम्पर्क भयो। तर हामीले चाहिँ हाम्रो परिवेशमा नेपालको कुरा गर्दाखेरि चाहिँ गरिबीले गर्दाखेरि बाहिर जानु पऱ्यो, काम गर्न जानु पऱ्यो, त्यहाँ एजुकेसन भएन, शिक्षा भएन, अवेरनेस भएन, त्यसले गर्दाखेरि सरेको अवस्था पनि एउटा प्रमुख कारण त्यो पनि हो। यो यहाँ त सङ्क्रमितै हो नि होइन? मैले एउटा सोध्न मिल्छ? हजुर हजुर, म राष्ट्रिय HIV AIDS महासङ्घको चाहिँ अध्यक्ष र सङ्क्रमित समुदायको प्रतिनिधित्व गर्ने व्यक्ति हो। यो कसरी सर्यो भन्ने कुरा हामीले गर्न मिल्छ? होइन, असुरक्षित सुई मार्फत। यहाँले असुरक्षित सुई मार्फतै यहाँलाई सर्यो? हजुर हजुर। मैले एउटा कुरा भन्न चाहेँ, जस्तो के रहेछ अवस्थाहरू, जस्तो तपाईँको लागु पदार्थ प्रयोगकर्ता र सङ्क्रमितको चाहिँ अवस्था चाहिँ अबको अवस्थामा अहिले कति सङ्ख्यामा छन् भन्नुभयो तपाईँले? अहिले लगभग नेपालको कुरा गर्ने हो भने चाहिँ 20,000 व्यक्ति, लगभग 20,000 व्यक्तिले चाहिँ औषधि खाइराखेको अवस्था छ एचआइभीसँग। यो त निःशुल्क छ नि होइन? नेपाल सरकारले निःशुल्क? त्यो चाहिँ नेपाल सरकारले निःशुल्क रूपमा चाहिँ औषधि वितरण गर्छ। अरू के सहयोग गरेको छ? जस्तो निःशुल्क त दियो होइन, तर तिनीहरूलाई त्यो जुन ती व्यक्तिहरूलाई अरू सुविधाहरू केही छ? तर अब त्यो उपचार छ, उपचारको भित्रको पाटोहरू छैन। जस्तै ल्याब टेस्टहरूको कुरा आयो, अपरेसन गर्नु पऱ्यो भने छैन। एआरटी मात्रै, औषधि मात्रै दिएर चाहिँ नेपाल सरकारले दिइरहेको छ। अपरेसन गर्दा छैन भन्नाले ओके, जस्तै अब अपरेसन गर्नु पऱ्यो भने चाहिँ त्यो स्वास्थ्य सेवा चाहिँ निःशुल्क छैन सङ्क्रमितहरूलाई अथवा लागु पदार्थ प्रयोगकर्ताहरूलाई निःशुल्क रूपमा छैन। र त्यसको विशेष एक्सपर्ट डक्टरहरू पनि छैन नेपालमा, कम भएको अवस्था छ। औषधि दिएर मात्रै पूर्ण रूपमा चाहिँ व्यक्तिलाई चाहिँ उपचार चाहिँ होइन। औषधि सँगसँगै पोषणयुक्त आहारको जरुरी पर्छ, औषधि सँगसँगै अरू समस्या छ भने त्यसमा त्यो व्यक्तिलाई चाहिँ इम्पावर गर्नुपर्ने अवस्था हुन्छ, आय आर्जनको कुराहरू, त्यस्तै त्यसको परिवारलाई बचाउने कुराहरू, विभिन्न खालको प्रोग्रामहरू, त्यो चाहिँ अभाव भएको अवस्था छ। तर नेपालको सन्दर्भमा चाहिँ ग्लोबल फन्ड कार्यक्रमले चाहिँ यो कार्यक्रमलाई कभर गरिराखेको अवस्था छ, तर राष्ट्रिय स्तरमा, सरकारी स्तरमा चाहिँ यसलाई सम्बोधन नभएको अवस्था चाहिँ छ। जस्तो सङ्क्रमितको सङ्ख्या चाहिँ घटाउन चाहिँ के गर्न जरुरी छ भन्ने प्रश्न राख्यो भने के भन्नुहुन्छ? के सङ्क्रमितको सङ्ख्या घटाउन त अवेरनेस नै हो। अहिले त अलिकति परिवर्तन भइसकेको छ, किनभनेपछि अहिले प्रिभेन्सन, केयर एन्ड सपोर्ट, अनि त्यसपछि चाहिँ अर्को चाहिँ ट्रिटमेन्ट सँगसँगै गइराखेको अवस्था छ। त्यो तिनटै कार्यक्रम गइराखेको अवस्थामा अहिलेको सङ्क्रमण दर चाहिँ घट्दै आएको छ। तर तैपनि जुन हाम्रो चाहिँ पञ्चवर्षीय योजना छ, हाम्रो सस्टेनेबल गोल छ 90 को टार्गेट छ, त्यो टार्गेटलाई चाहिँ अलिकति पुग्न नसकेको, पुर्याउन नसकेको अवस्था छ। सो त्यो किनभनेपछि तिनटै राज्यको तिनटै अङ्ग सँगसँगै काम नगरेको अवस्था र कोअर्डिनेसन नभएको कारणले गर्दाखेरि त्यो अड्किरहेको अवस्था हो। जस्तो समाजले हेर्ने दृष्टिकोण, सरकारले हेर्ने दृष्टिकोण, यहाँ जुन घर परिवारमा हेर्ने दृष्टिकोणमा चाहिँ कस्तो किसिमको समस्या रहेछ? यो जस्तो यहाँलाई नहुन सक्ला तर अरू साथीभाइहरूलाई त त्यस्तो हामीलाई भन्दाखेरि पनि तपाईँको चाहिँ अब अहिले पनि समाजमा चाहिँ व्याप्त यद्यपि छँदैछ, तर पनि पहिलाको अवस्थामा भन्दा धेरै सुधार भएको अवस्था चाहिँ छ। अब यसलाई चाहिँ बिस्तारै क्रमिक रूपमा सुधार हुने अवस्था रहिरहेको छ। कानुनी समस्या के रहेछ? जस्तो यहाँहरूको चाहिँ एक किसिमले यहाँहरूले न्याय पाउने, यहाँ न्यायको पहुँचसम्म पुग्ने समस्याहरू चाहिँ के जस्तो समाधान रहेछ कि रहेनछ, त्यो सम्बन्ध चाहिँ यहाँले कसरी बताउनुहुन्छ? होइन, अब एचआइभी सम्बन्धी कुनै पनि कानुन बनेकै छैन नेपालमा। हेर्नुहोस्, एचआइभीसँग, एचआइभी सङ्क्रमित व्यक्ति, एचआइभी सङ्क्रमितको परिवार अथवा चाहिँ लागु पदार्थ प्रयोग गर्ने, लागु पदार्थ प्रयोगकर्तालाई परेको चाहिँ कानुनी उपचारको क्रममा भयो भने कुनै पनि कानुनै छैन। हामीले चाहिँ धेरै अगाडि चाहिँ एउटा चाहिँ फास्ट ट्र्याकमा चाहिँ डिसिजन गराउने, निर्णय गराउने, केस फाइलिङ गर्न सक्ने अवस्थाको वकालत गरिरहेको थियौँ। होला जस्तो अवस्था थियो, तर के पनि भएको छैन। त्यो डब्बामै थन्किराखेको अवस्था छ। र नेपाल सरकारले चाहिँ एचआइभी सम्बन्धी विशेष चाहिँ कानुनी तर्जुमा योजना चाहिँ गर्नुपर्ने अवस्था छ। किनभनेपछि चाहिँ उदाहरणको लागि एउटा एचआइभी सङ्क्रमित व्यक्तिले चाहिँ अब जानी एचआइभी सङ्क्रमण गर्यो भने के गर्ने त? हामीले बहस पनि गरेका थियौँ। नजानिकन सङ्क्रमण गर्यो भने के गर्ने त भन्ने कुरा। त्यो कुरामा यदि कसैले कम्प्लेन गर्यो भने के गर्ने त? कहाँ गएर हामीले चाहिँ कानुनी रूपमा उपचार गर्ने? र अर्को कुरा, एचआइभी सङ्क्रमण भएकै भरमा चाहिँ तपाईँलाई जागिरबाट निकालिदियो भनेपछि के गर्ने त? त्यो कानुनी उपचार खोइ त? एचआइभी सङ्क्रमित भएकै भरमा, सङ्क्रमण भएकै भरमा एउटा चाहिँ व्यक्तिलाई चाहिँ कोठाबाट, डेराबाट निकालिदियो, घरमा राखेन भने त्यसको उपचार के त? भर्खर अहिले हामीले चाहिँ एउटा चाहिँ जल्दो बल्दो इस्यु नेपालमा अस्ति भर्खर भइरहेको थियो। जातीयताको आधारमा, एउटा चाहिँ वर्गको आधारमा कोठा दिइएन भनेर तपाईँको चाहिँ
नेपालका भरि मिडियादेखि लिएर सबै वर्गले त्यसमा वकालत गरिरहेको अवस्था थियो, हामीले पनि हेरिरहेको थियौँ। तर त्यही इस्युलाई चाहिँ यदि एचआइभी सङ्क्रमित व्यक्तिलाई चाहिँ एचआइभी सङ्क्रमण भएकै भरमा कुनै अस्पतालले उपचार गरेन भने के गर्ने त? त्यहाँ त बसाइको मात्रै कुरा छ। र एचआइभी सङ्क्रमित र लागु पदार्थ प्रयोगकर्ताहरूको कुरा आएपछि यदि त्यहाँ उपचार भएन भने के गर्ने त? त्यहाँ त घर कोठा मात्रै नदिएकोमा यत्रो चाहिँ हामीले चाहिँ वकालत गर्न सक्छौँ, वकालत भइराखेको अवस्था छ, कानुनी उपचारको पनि व्यवस्था रहेछ। हेर्नुहोस्, सर्वोच्चसम्म मुद्दा पुग्यो। तर यो अवस्था आयो भने चाहिँ के गर्ने त? एचआइभी सङ्क्रमितले के गर्ने, लागु पदार्थ प्रयोगकर्ताले के गर्ने त भनेपछि त्यो कुनै कानुनै छैन, कुनै रूपमा कानुनी रूपमा सम्बोधन गरेको अवस्थै छैन। भनेपछि कानुनी रूपमा पनि लागु पदार्थ प्रयोगकर्ता र एचआइभी सङ्क्रमितहरूलाई चाहिँ भेदभाव गरेकै अवस्था हो नेपालको सन्दर्भमा। कानुनी रूपमा पनि एचआइभी सङ्क्रमितहरूको चाहिँ अवस्था चाहिँ दयनीयमाथि चाहिँ झन् दयनीय अवस्थामा पुर्याएको अवस्था हो। र लागु पदार्थ प्रयोगकर्ताहरूको पनि त्यही हो। किनभनेपछि मुलुकी ऐन 2033ले अपराधी हुन्छ, त्यो अपराधीकरण गरिएको छ, अपराधीको रूपमा हेरिएको छ। तर एचआइभी सङ्क्रमितहरू लागु पदार्थ प्रयोगकर्ताहरूले संसारभरि कस्तो किसिमको काम गरिरहेछ त नेपालमा, र संसारभरि एचआइभी सङ्क्रमण हुनबाट रोक्नको लागि कस्तो योगदान दिइरहेछ त, र साथसाथै लागु पदार्थ प्रयोग गर्ने व्यक्तिहरूलाई पुनस्थापित गर्नको लागि कस्तो भूमिका खेलिरहेछ त भनेर त्यो खोज्ने परिपाटी पनि छैन, र त्यसको लागि बाटो पनि छैन। अब जबसम्म बाटै हुँदैन हामी कसरी गन्तव्यमा पुग्छौँ? त्यो अर्थमा चाहिँ यो कानुनको कुरा गर्दाखेरि, कानुनी उपचारको कुरा गर्दाखेरि फास्ट ट्र्याक हुनैपर्छ एचआइभी सङ्क्रमितहरू र लागु पदार्थ प्रयोगकर्ताहरूको लागि। र दोस्रो कुरा चाहिँ अपराधीकरण जुन सोच छ त्यो अपराधीकरणबाट चाहिँ निक्लिनु पर्ने अवस्था छ। यो गरिबका लागि न्याय कार्यक्रम होइन, यो कार्यक्रम हामीले एक किसिमले न्याय पाउन् या न्याय पुगोस् भन्नको लागि हाम्रो एउटा आवाज, एउटा बुलन्द हो होइन? के छ, गरिबले वास्तवमै न्याय पाउँदा रहेछन् यहाँले हेर्दाखेरि? त्यो अब गरिबी भनेपछि मलाई यो गरिबी भनेपछि एउटा चाहिँ जहिले पनि स्ट्राइक गर्छ दिमागमा, गरिबी भने के हो भनेर। गरिबी भने नै के हो? पैसा नभएपछि गरिब हुने हो कि? प्रपर्टी नभएपछि गरिब हुने हो कि? कुनै ठाउँमा पहुँचै नभएको मान्छे गरिब हुने हो कि? भनेपछि गरिबीको परिभाषा के त? जब उपचारको क्रममा आउँछ, जब चाहिँ लक्षित वर्गको कुरा आउँछ, जब लागु पदार्थ प्रयोगकर्ताहरूको कुरा आउँछ, जब हाम्रो एचआइभी सङ्क्रमित समुदायको कुरा आउँछ, त्यो बेलामा गरिबी कसरी डिफाइन गर्ने त? छन् मान्छेले सोच्छ लागु पदार्थ प्रयोग गर्छ, दिनको हजारौँ रुपियाँ खर्च गर्ने मान्छे कसरी गरिब भयो भन्छ, उदाहरणको लागि। अनि त्यस्तै आएर लागु पदार्थ प्रयोग गर्नु भनेको चाहिँ यो चाहिँ अपराधिक क्रियाकलाप कसरी गरिब भयो भन्छ। भनेपछि अब गरिबीको एक प्रकारको चाहिँ लेभलाइज के हो त? लक्षित वर्गसम्म पुगिसकेपछि सबैलाई विशेष व्यवस्था हुने, कानुनले संविधानले सूचनाको कानुनी हकको अधिकार दिने, प्रत्याभूत गराउने, तर चाहिँ यो समुदायलाई चाहिँ संविधानमा त पनि कहीँ पनि केही पनि उल्लेख नभएको अवस्था। त्यसले गर्दाखेरि चाहिँ गरिबी भनेको चाहिँ हाम्रो मान्यता अनुसार अथवा मेरो व्यक्तिगत सोच अनुसार चाहिँ गरिबी भने जसलाई चाहिँ नलेज छैन, जसलाई चाहिँ जानकारी छैन त्यो मान्छे गरिब हो। आर्थिक रूपमा नभइकन बौद्धिक रूपमा गरिब हो। जब बौद्धिक रूपमा गरिब हुन्छ त्यो बेलामा आर्थिक रूपमा गरिब भएको अवस्था भन्दा नि गइ गुज्रेको अवस्थामा हुन्छ। किनभनेपछि अहिले संसारमा नेपालको हाम्रो एचआइभी सङ्क्रमित व्यक्तिले सगरमाथा चढिसकेको अवस्था छ, यो कुरा जानकारी छैन। हाम्रो चाहिँ गोपाल श्रेष्ठ दाइ हुनुहुन्छ पोखराको, उहाँले सगरमाथा बिक्री गरिसक्नु भएको छ, 2 वर्ष भइसक्यो। भनेपछि त्यो अवस्थामा छ। एउटा लागु पदार्थ प्रयोगकर्ताले सगरमाथाको चाहिँ तपाईँको चाहिँ बेस क्याम्पमा गएर चाहिँ उसले झन्डा गाडेर आइसकेको अवस्था छ। लागु पदार्थ प्रयोगकर्ता केही समय प्रयोग गर्यो त्यो व्यक्तिले, जानेर नजानेर, तर अहिले आएर देशको लागि प्रतिष्ठित रूपमा व्यवस्थित रूपमा काम गरिरहेको अवस्था छ। र त्यसले गर्दाखेरि गरिबी हटाउने भनेको जुन यो दिमागी रूपमा मानसिक रूपमा चाहिँ अज्ञानको जुन छ नि त्यो ज्योति भन्छ, अब एक प्रकारको नकारात्मक ऊर्जा, त्यसलाई हटायो भने मात्रै मान्छे चाहिँ गरिबीको रेखामुनिभन्दा बाहिर आएको भन्ने मान्यता हो बौद्धिक रूपमा। तर आर्थिक रूपमा हेर्नुहोस् नेपाल सबै गरिबै हो। किन भन्दा दैनिक रूपमा काम गर्नुपर्छ, खानुपर्छ। हामीहरू हाम्रो वर्गलाई कुरा गर्दाखेरि अब धनी मान्छे धनी हुँदै गएछन् किनकि तिनीहरूले धेरै इन्भेस्ट गर्छन्, तिनीहरूसँग चाहिँ क्यापिटलहरू धेरै छ। र एउटा साधारण मान्छे काम गरेर आज दिनमा काम गर्यो, आज काम गरेर आजै खाने मान्छे त गरिबै हो नि। सो त्यो उन्मूलन गर्नको लागि, त्यसलाई सम्बोधन गर्नको लागि विशेष प्याकेजै ल्याउनु पर्ने अवस्था छ। उसलाई एकपल्ट सहयोग गरेर पुगेन, उसलाई जीवन पर्यन्त हुने स्किल दिनु पर्यो, उसलाई नलेज दिनु पर्यो, सिप दिनु पर्यो।
त्यो सी प्रयोग गरिसकेपछि उसको आर्थिक गरिबी बिस्तारै हट्दै जाने नै हो। कति नै समुदाय छ र। मैले अलिकति फरक विषयमा गएँ। तपाईँको सुरुवात भन्ने एउटा जुन अभियान छ, एउटा सुरुवात भन्ने एउटा संस्था हो यो। हजुर, के गर्नुहुन्छ यहाँले? ओके, सुरुवात भनेको चाहिँ एउटा किनभने यहाँले जन्माएको संस्था हो नि होइन? हजुर, तपाईँ एक किसिमले त्यो संस्थामा त लागिरहनु भएको छ। हजुर हजुर। के गर्छ यो संस्था? ओके, म सुरुवातको कुरा नि बडो रमाइलो छ क्या। म चाहिँ लागु पदार्थ प्रयोगकर्ता, मैले विगतमा 12 वर्ष लागु पदार्थ प्रयोग गरेँ। हेर्नुहोस्, म चाहिँ एउटा भक्तपुरको मान्छे, अनि त्यसपछि भक्तपुरको परिवेश अलिकति फरक किसिमको थियो त्यो बेलामा। अहिले पनि अलिकति छ, तर धेरै सुधार भइसकेको अवस्था हो। अनि अब मलाई एउटा बिन्दुमा आइसकेपछि अब चाहिँ लागु पदार्थ प्रयोग गर्नु हुन्न, अब चाहिँ मर्छु म यदि मैले प्रयोग गरेँ भने, अब मेरो जीवन सिद्धिन्छ भनेर एक प्रकारको डर लाग्यो मलाई। अब मर्छु भन्ने डर भइसकेपछि अब छोड्ने भन्ने क्रममा चाहिँ लागु पदार्थ प्रयोगकर्ताहरूलाई उपचार गर्ने सङ्घ संस्था खोज्न थालेँ। त्यो बेलामा अब मेरो चाहिँ भाग्य भनौँ अथवा चाहिँ अवसर भनौँ, मैले एउटा अवसर पाएँ। युथ भिजन भन्ने चाहिँ नेपालको एकदम राम्रो संस्थामा मैले उपचार गर्ने अवसर पाएँ र अवसर पाइसकेपछि त्यहाँ गएँ। अनि त्यहाँ गइसकेपछि चाहिँ एउटा चाहिँ कुरा चाहिँ त्यहाँ भित्रै बस्ने मान्छेहरू एउटा चाहिँ के कुरा आयो भनेपछि चाहिँ उपचार गर्ने क्रममा मैले 27 महिना उपचार गरेँ। त्यसपछि आएर त्यहाँबाट निस्केँ। त्यो गर्ने क्रममा के भयो भने चाहिँ भक्तपुरको ज्यापुले कहिले उपचार गरेर खाँदैन। यो भक्तपुरको ज्यापुको घरमा जाँड पाउँछ, रक्सी पाउँछ, यिनीहरूले 24 घन्टा बनाउँछ, यिनीहरूले नै बेच्छ, त्यसले गर्दा यिनीहरू सुध्रिन सक्दैन भन्ने मानसिकताले धेरै गाँच्यो। अनि त्यसपछि आएर ल ठिक छ, यसो हेरेँ, हो कि जस्तो पनि लाग्यो। त्यसपछि आत्मीय रूपमै एकदम भित्रैदेखि चाहिँ एउटा चाहिँ के चाहिँ भयो भनेपछि यो चाहिँ देखाउनै पर्दो रहेछ सबैलाई, होइन भन्ने भनेर त्यसपछि आएर चाहिँ त्यो उपचारको लागि उपचार केन्द्र स्थापना गर्ने सोच बनाउने क्रममा चाहिँ मेरो एकजना मिल्ने साथी बिरामी हुनुभयो। बिरामी भइसकेपछि उपचारको क्रममा चाहिँ उसलाई चाहिँ घरमा पनि राख्न नसक्ने, अस्पतालमा बेड नपाउने, किनभने त्यो बेलामा HIV र अरू उपचारको लागु पदार्थलाई प्रयोग गर्ने डक्टरहरू थिएनन्, अरू डक्टरले हेर्न नमान्ने, त्यस्तो अवस्था भइसकेपछि उसलाई चाहिँ घुमाउँदा न उसलाई कुनै रिहाब उपचार केन्द्रले राख्न मान्यो, न कुनै अस्पतालले राख्न मान्यो, न घरमै राख्न सक्यो। त्यो घुम्ने क्रममा एक हप्ताको दौरानमा त्यो साथीको चाहिँ मृत्यु भयो। हेर्नुहोस्, यो केस जुन यहाँले साथीको कुरा गर्नुभयो नि, यो एउटा मात्र साथीको केस नहुन सक्छ नि, धेरैजना त्यस्ता साथीहरू भयो होला, तर त्यो साथीहरू त पछि धेरै भयो। तर त्यो चाहिँ मेरो सँगै हुर्केको अनि एक प्रकारले सँगै लागु पदार्थ प्रयोग गर्ने व्यक्ति अलिकति आत्मीयता भएको भएर चाहिँ मलाई चाहिँ त्यो घटनाले चाहिँ अब होइन रहेछ, यस्तो भएपछि एउटा संस्था चाहिँ भक्तपुरमै बनाउनु पर्दो रहेछ, यो चाहिँ यसलाई चाहिँ अब उपचार केन्द्रको रूपमा खोल्नुपर्छ भनेर 2007मा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ संस्थाको नामै सुरुवात। अनि यहाँले अहिले सुरुवातमा रमाइलो प्रसङ्ग मैले अलिकति, किनभने हाम्रो कार्यक्रम थोरै समय छ, त्यसले गर्दाखेरि मैले के भन्न चाहेँ भने अहिले सुरुवातलाई हेर्ने दृष्टिकोण फरक छ। किनकि यहाँहरूले के अरे टमाटर खेती, विभिन्न खेती जो चाहिँ एक किसिमको सङ्क्रमित भएका व्यक्तिहरू अनि लागु पदार्थ प्रयोगकर्ताहरूलाई चाहिँ त्यही एउटा छातामुनि बसाएर तपाईँहरू सहकार्य गरेर आज टमाटर बेचिरहनु भएको छ, अरू के बेच्दै हुनुहुन्छ, त्यो कुरातिर चाहिँ जानु न। त्यसमा अलिकति कथाइ भयो, किन भन्दा उपचार गरेँ, संस्था खोलेँ, हेर्नुहोस् अब आर्थिक अवस्थामा कसैले पनि विश्वास गरेन कि, यिनीहरूलाई प्रोजेक्ट पनि दिएन, कार्यक्रम पनि दिएन। यहाँको कुरा सुनेर त हङकङले तपाईँलाई बोलायो, तपाईँले हङकङको एउटा प्रोग्राममै गरेर तपाईँले यो कुराहरू बोलिदिनु भएको छ, उनीहरू पनि तपाईँको खेती के छ भनेर हेर्न आउने अवस्था पनि आइसकेको छ। अब मलाई यो बताइदिनु, कति जग्गामा या कति क्षेत्रफलमा चाहिँ यहाँहरूले टमाटर खेती गर्दै हुनुहुन्छ, अरू के गर्दै हुनुहुन्छ? हामीले चाहिँ यो विगत 8 वर्षदेखि चाहिँ व्यावसायिक रूपमा चाहिँ विशेष रूपमा गोलभेडाको खेती गर्छौँ। त्यो पनि अब संस्था चलाउनको लागि के गर्ने भने चाहिँ भक्तपुरमा बस्ने अनि किसानको छोरो त्यसले के गर्न सक्छ भने कृषिभन्दा छँदै छैन कि, अनि आफ्नै ठाउँमा आफै गरौँ भनेर चाहिँ म जस्तै अरू 10-12 जनालाई संलग्न गराएर 6 परिवार मिलेर चाहिँ त्यहाँ कृषि सुरु गऱ्यौँ। त्यो गर्ने क्रममा कम लागतमा चाहिँ धेरै प्रतिफल दिने, 6वटा परिवारलाई पाल्ने, 6वटा परिवारको बालबच्चाहरूलाई चाहिँ स्कुल पठाउन सक्ने, तिनीहरूको उपचारमा सहयोग गर्न सक्ने भइसकेपछि चाहिँ यही कुरा चाहिँ मलाई हङकङ SKUको हङकङ युनिभर्सिटीले चाहिँ यो प्रेजेन्टेसन कस्तो हो त, कसरी गरेछ भनेर बोलायो। मैले प्रेजेन्टेसन गराएँ। अब हाम्रो भाग्य उहाँहरूले चाहिँ एकदम एप्रिसिएट गर्नुभयो। अब हामी सहकार्य गर्छौँ भनेर भन्ने अवस्था थियो, कोभिडले गर्दाखेरि अर्किरहेको अवस्था छ, हामी गर्छौँ होला। त्यसमा चाहिँ हामीले गोलभेडा फलाउँछौँ, धनियाँ फलाउँछौँ, काउली फलाउँछौँ,
अनि त्यसपछि त्यो पनि अर्ग्यानिक बेसमा फलाउँछौँ। कति क्षेत्रफलमा छ त्यो? त्यो 10 रोपनीदेखि सुरु गरेका थियौँ। अहिले हामी 6 रोपनीमा गरिरहेछौँ। किन भन्दाखेरि यो वर्ष कोभिडले गर्दाखेरि हामीले 4 वर्ष छोड्नु पर्यो। कति बेच्नुहुन्छ टमाटर तपाईँहरूले अहिले बिचमा? वर्षको अहिले अघिल्लो वर्ष हामीले चाहिँ 35,000 किलो बेचे। 35,000 केजी बेच्नु? यो वर्षको के छ त? यो वर्षको हामी 25,000 केजी चाहिँ बेच्छौँ गोलभेडा मात्रै। यो जुन 6वटा परिवार भन्नुभयो त्यो 6वटा परिवार चाहिँ कस्तो किसिमको हुनुहुन्छ? को हुनुहुन्छ? त्यसमा चाहिँ लागु पदार्थ प्रयोगकर्ताको हरू पनि छन्, अनि त्यसमा एचआइभी सङ्क्रमितहरू पनि छन्, अनि त्यसमा चाहिँ एचआइभी सङ्क्रमित चाहिँ बच्चाहरू पनि छन्। भर्खर स्कुल सुरु गरेका बच्चाहरू पनि, तिनीहरूलाई पनि एजुकेसन सपोर्टहरू गर्छौँ हामी। अनि त्यहाँ अरू व्यक्तिहरू पनि छन्। कस्तो मजा आउँछ होला? यहाँहरू एउटै छातामुनि बसेर खाजा खानुहुन्छ होला, काम गर्नुहुन्छ होला, सबै काम गर्छौँ। कस्तो हुँदो रहेछ त्यो? यहाँले जुन अभियान ल्याउँदाखेरि चाहिँ यो जुन एक किसिमले सुरुवात भन्ने जुन एउटा सस्तै खोलिरहँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो? होइन, अब काम गर्दाखेरि रमाइलो हुन्छ, सबैले सहयोग गर्छन्, सबैले एकअर्कालाई सम्मान गर्छन् र एकअर्काले भनेको कुरा मान्छन्। अनि त्यसपछि आएर त्यहाँ चाहिँ यहाँ यो फरक हो त्यो फरक हो भन्ने वातावरणै छैन। सबैले कुटो कोदालो गर्छन्, सबैले ट्र्याक्टर चलाउँछन्, हेर्नु सबैले चाहिँ औषधि हाल्छन् भनेपछि चाहिँ त्यो इन्भाइरोमेन्टै फरक छ, त्यहाँ वातावरणै फरक छ। र दोस्रो कुरा चाहिँ त्यहाँको लोकल समुदायको पनि धेरै सहयोग छ। तिनीहरूले यहाँले के गर्नुहुन्छ? तलब दिनुहुन्छ उहाँहरूलाई? त्यहाँ उहाँहरूले चाहिँ दैनिक ज्यालादारीमा पैसा पाउनुहुन्छ। प्रत्येक दिन काम गरेको पैसा प्रत्येक दिन पाउनुहुन्छ। अनि त्यसपछि आएर वर्षको अन्तमा दसैँमा चाहिँ बचेको पैसाबाट बोनस पनि लिनुहुन्छ। मैले एचआइभी सङ्क्रमितहरूलाई र लागु पदार्थ प्रयोगकर्ताहरूलाई चाहिँ उहाँहरू अप्ठ्यारोमा पर्नु भएको छ भने तपाईँले आउन खुल्ला छ है भन्ने खालको माहौल हुनसक्छ? अवश्य। यहाँले जुन किसिमको अवसर दिनुभएको छ त्यो अवसरमा कोही दुःखी हुनुहुन्छ, कसैलाई अप्ठ्यारो छ भने उहाँहरू तपाईँले आउन सक्नुहुन्छ? सुरुवातको चाहिँ डोर चाहिँ जहिले पनि ओपन। त्यहाँ उपचार पनि हामी निःशुल्कै गर्छौँ। कतिपय अवस्थामा कस्तो सहयोग गर्नुहुन्छ यहाँले? यदि कोही आए, यही कार्यक्रम हेरिरहेको हाम्रै दर्शक चाहिँ अब यसमा चाहिँ एउटा एचआइभी सङ्क्रमित व्यक्ति राम्रोसँग हिँडडुल गर्न सक्छ, खान सक्छ भने चाहिँ उसलाई भइपरि आउने सम्पूर्ण उपचारहरू हामी गर्न सक्छौँ। म राष्ट्रिय एचआइभी एड्स महासङ्घको अध्यक्षको हैसियतमा पनि त्यो गर्न सक्छौँ र सुरुवातको चाहिँ एज अ डिरेक्टरको हिसाबमा पनि त्यो गर्न सक्छौँ। त्यो बियोन्ड प्रोजेक्ट भन्दा नि एउटा व्यक्तिलाई सफल बनाउने र एउटा व्यक्तिलाई जीवन दिने र त्यो व्यक्तिलाई चाहिँ एक प्रकारको आत्मसम्मानपूर्वक जीवन जिउने बाटो चाहिँ दिन सक्छौँ। मैले फेरि प्रसङ्गलाई अलिकति फरक तरिकाले लगेँ। कोभिडको अहिले जुन कोभिड-19 को जुन खोपको कुराहरू आइरहेको छ, यहाँहरूको संस्था र यहाँहरूसँग आबद्ध भएका व्यक्तिहरूले सहज रूपमा खोप पाए? यहाँले लगाउनु भयो? मैले चाहिँ 2 डोजै लगाएँ, 2 मात्रै पुगिसक्यो। अब एचआइभी सङ्क्रमितहरू र लागु पदार्थको प्रयोग गर्दाखेरि चाहिँ हामीले धेरै सङ्घर्ष पश्चात चाहिँ लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ प्रायोरिटाइज गरेर चाहिँ सबैलाई डिस्ट्रिब्युट भए। तर हामीले एचआइभी सङ्क्रमितहरूलाई चाहिँ नेपाल सरकारसँग वकालत गरिराखेको अवस्था छ। नेपाल सरकारले गर्ने भन्ने कुरा छ, तर फ्रन्टलाइनरहरूलाई चाहिँ दिइसकेको अवस्था छ अगाडि गएर नै काम गर्नेहरूलाई चाहिँ। तर बाँकी एचआइभी सङ्क्रमितहरू जुन 20,000 को हाराहारीमा एआरटी खाइरहेछ तिनीहरूलाई चाहिँ दिइराखेको अवस्था चाहिँ छैन, पहुँच चाहिँ पुगिरहेको छैन। के छ सरकारमा केही तपाईँले केही आश गर्नुभएको छ? सरकार आशावादी चाहिँ अवश्य पनि छौँ, ढिलो होला। के कुरामा आश गर्नुभएको छ यहाँले? अब कोभिड अनि त्यसपछि कोभिडको उपचारमा निःशुल्क उपचार, कोभिडको सङ्क्रमण भयो भने निःशुल्क उपचारको आशा चाहिँ गरेका छौँ। एचआइभी सङ्क्रमितहरू र लागु पदार्थ प्रयोगकर्ताहरूको लागि पुनर्स्थापना सहजीकरणको आशा गरेका छौँ। रोजगारको आशा गर्नुभएको छ? अनि त्यसपछि आय आर्जनमूलक चाहिँ सिपको हामीले चाहिँ अपेक्षा गरेका छौँ। सम्बन्धित व्यक्ति यदि क्यापेबल छ भने त्यसलाई चाहिँ रोजगारको लागि हामीले अपेक्षा गरेका छौँ। र एउटा देशमा बसेर देशको लागि सरकार भनेको अभिभावक हो र अब त्यो अभिभावकत्वको भूमिकाको अपेक्षा गरेका छौँ। लागु पदार्थ प्रयोगकर्ता र एचआइभी सङ्क्रमितहरूको प्रतिनिधित्व गरेर समाजबाट केही आश गर्नुभएको छ? समाजबाट जुन गाउँ टोल समाजहरू हुन्छन् प्रत्येक समाजका प्रत्येक सदस्य सबै समूहबाट चाहिँ समान अवसर र प्रेमको चाहिँ अपेक्षा गर्छौँ, सहयोगको अपेक्षा गर्छौँ। यदि त्यो भयो भने समान रूपमा काँधमा काँध मिलाएर हिँड्न सक्छन्। यो हाम्रो गरिबका लागि न्याय कार्यक्रमको समय अन्तिमतिर आइरहँदाखेरि यहाँलाई केही भन्न मन लागेको छ? यहाँ अध्यक्ष भएको जस्तो सङ्क्रमितहरूको चाहिँ एक किसिमले तपाईँ त अभिभावक हुनुहुन्छ, अहिले केही भन्नुहुन्छ जाँदै? जाँदा अन्तमा चाहिँ यो
एचआइभी सङ्क्रमित र लागु पदार्थ प्रयोगकर्ताहरूलाई चाहिँ अवसर दिनुहोस्, साथ दिनुहोस्। त्यो साथ र सहयोगले चाहिँ एउटा देशको जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न सक्छ र गरिबी निवारणको लागि, गरिबीको सङ्घर्षमा चाहिँ एउटा चाहिँ कोसे ढुङ्गो साबित हुन सक्छ भनेर भन्न चाहन्छु। यहाँ कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे मैले। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ लगायत टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यो स्थान दिनुभयो, त्यसको लागि चाहिँ धेरै कृतज्ञ छु। धन्यवाद। हस्, आदरणीय दर्शकबिन, गरिबका लागि न्याय कार्यक्रम यहाँलाई कस्तो लागिरहेछ प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ, त्यहाँ गएर पनि यहाँले सुझाव दिनुहोला। यो भन्दै हाम्रो सम्पूर्ण टिमलाई र मलाई पनि बिदा दिनुहोला। नमस्कार।